घटना पनि अचम्मक अचम्मको हुन्छ जिल्ला सुर्खेत जिल्लाको पञ्चपुरी तिन तोकमाका अम्बरबहादुर आलेले आफ्नै श्रीमतीको हत्या गरेर टाउको बोकेर प्रहरी कार्यालयमा पुगेका छन् उनी मङ्गलबार श्रीमती मिना आले मगरको हत्या गरी टाउको लिएर प्रहरी कार्यले जाँदै गर्दा पक्राउ परेका थिए प्लास्टिकमा श्रीमतीको टाउको बोकेर इलाका प्रहरी कार्यले बविया चौर जाँदै गर्दा स्थानीयले देखे पछाडि प्रहरीलाई खराब खबर गरेका थिए उनलाई प्रहरी, का उन प्रहरी कार्य जाँदै गर्दा पञ्चपुरी दुई पन्लाइटबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय इन्चार्ज प्रहरी निरीक्षक टेक बहादुर देववाले जानकारी दिए अमर बहादुरको एक वर्ष पहिले वैदेशी रोजगारबाट फर्किएका हुन् आफूले विदेशमा कमाएको पैसा श्रीमतीले हिनामिना गरेको कारण हत्या गरेको उनले प्रहरीलाई बताएका छन् उनीहरूले घरमा श्रीमतीको घाँटीमा धारिलो हतियार प्रहार गरी छिनाएर उनको शरीरबाट टाउको प्लास्टिकमा लगेका थिए प्रहरीले टाउको बाहेक सब घरमै फेला परेको जनाएको छ